नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरहरुको सामु सिक्किमको एउटा यस्तो युवाको परिचय गराउन लागिरहेको छु र उहाँको नाम रहेको छ प्रीतम छेत्री वा मार्तम पूर्व सिक्किमको निवासी हुनुहुन्छ र उहाँले भर्खरै मात्र मिनिस्ट्री अफ कल्चर गभर्नमेन्ट अफ इन्डिया द्वारा यंग आर्टिस्ट स्कलरशिप अवार्ड उहाँले प्राप्त गर्नुभएको छ र हजुरलाई जानकारी दिन चाहन्छु कि उहाँ सिक्किम युनिभर्सिटीमा ब्याचलर डिग्री गर्नुहुँदैछ र यो चाहिँ हिन्दुस्तानी क्लासिकल फिल्डमा उहाँले सिक्किम युनिभर्सिटीबाट गर्नुहुँदैछ र उहाँले 500 भन्दा पनि ज्यादा हिन्दी नेपाली गीत साथै उहाँले विभिन्न भजनहरूमा उहाँले आफ्नो म्युजिक दिइसक्नु भएको छ भने उहाँले अहिले चाहिँ पुष्पन प्रधानको ब्यान्डमा उहाँले जोडेर आफ्नो म्युजिक दिइरहनु भएको छ र आउनुहोस् हामी उहाँसँगै कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। नमस्कार, धन्यवाद। सर्वप्रथम त तपाईँलाई म सोध्नु चाहन्छु है, जुन चाहिँ यो एवार्ड छ है, यसको बारेमा अलिकति भनिदिनुहोस् न। हजुर, यो अवार्ड चाहिँ यस्तो हो, यो यसको यङ आर्टिस्ट स्कलरसिप अवार्ड हो होइन। यो चाहिँ वर्षमा विभिन्न विधाको कलाकारहरूलाई इन्टरभ्यू हुन्छ एउटा, त्यसमा 200 जनालाई चाहिँ मिनिस्ट्री अफ कल्चर गभर्मेन्ट अफ इन्डियाले प्रदान गर्ने गर्छ। अनि यसपालि चाहिँ फ्लुटमा चाहिँ मलाई चयन गर्नुभएको छ है, त्यही भएर यो चाहिँ यङ आर्टिस्ट स्कलरसिप अवार्ड हो, यो चाहिँ 200 जनालाई प्रतिवर्ष मिल्ने गर्छ। र सिक्किमबाट तपाईँ पहिलो हुनुहुन्छ है? हजुर, म हिन्दुस्तानी क्लासिकल फ्लुटमा चाहिँ म पहिलो रहेछु है, अनि अगाडि पनि हिन्दुस्तानी क्लासिकलमा चाहिँ अरू अरू विधामा अरू धेरैजनाले पनि 2-3 जना कतिजनाले यसमा अवार्ड रिसिभ गर्नुभएको छ। र म्युजिकमा तपाईँको इन्ट्रेस्ट चाहिँ कसरी आयो? खासै भन्नुपर्दाखेरि चाहिँ म चाहिँ मानवतन सेवा समिति मानव धर्म भन्छ, हजुरहरूलाई थाहा होला है, अनि त्यहाँनिर सानैदेखि मन्दिर जाने गर्थेँ अनि भजन्सहरू गाउने गर्थेँ। त्यसरी नै अरू अरू इन्स्ट्रुमेन्ट बजाउँदाखेरि पछाडि फ्लुट पनि बजाउने इन्ट्रेस्ट भयो, त्यत्तिकै अनि फ्लुट बजाउँदा बजाउँदै धेरै यसको डिमान्डहरू पनि भयो है, अनि अरूले मलाई धेरै मोटिभेसन पनि दिनुभयो, अनि यसले गर्दाखेरि सबैको साथ सपोर्टले गर्दाखेरि मलाई फ्लुटमा धेरै इन्ट्रेस्ट जागेर आयो, त्यही भएर अहिलेसम्म फ्लुटमै काम गरिरहेको छु। र यो फ्लुट चाहिँ कतिवटा प्रकारको हुन्छ अलिकति भनिदिनुहोस्? फ्लुट भन्नुपर्दाखेरि चाहिँ धेरै प्रकारको फ्लुट हुन्छ है, अब मेरैमा पनि अहिले धेरै प्रकारको फ्लुट छ। स्केल एउटा चाहिँ स्केल वाइज हुन्छ फ्लुट, जुन चाहिँ हामीले बजाउने गर्छौँ, यो चाहिँ नर्थ इन्डियन क्लासिकल फ्लुट हो होइन, हिन्दुस्तानी क्लासिकल फ्लुट भनौँ। अनि यसमा चाहिँ धेरैवटा सेट हुन्छ, यसको सानो ठुलो लामो छोटो हुन्छ है, यसमा जस्तो यहाँनिर हजुरहरूले देख्नुहुँदैछ यो चाहिँ अब सीको फ्लुट हो, सी मिडियम फ्लुट, यस्तै ठुलो पनि हुन्छ सानो पनि हुन्छ। अनि यसमा चाहिँ वेस्टर्न फ्लुट भनेको चाहिँ अब वेस्टर्न क्लासिकल पाश्चात्य देशको अलगै फ्लुट हुन्छ, त्यो कीवाला फ्लुट हुन्छ। अनि इन्डियामा पनि एउटा हुन्छ नर्थ इन्डियन क्लासिकल फ्लुट, अर्को चाहिँ कर्नाटिक क्लासिकल फ्लुट हुन्छ, जुन चाहिँमा चाहिँ हाम्रोमा 6 वटा होल हुन्छ भने उहाँहरूकोमा 8 वटा होलहरू पनि हुने गर्छ। अनि नेपालमा हामीले देख्न सक्छौँ विभिन्न प्रकारको नेवारी फ्लुटहरू पनि हुन्छ, अलग अलग यस्तै फ्लुटहरू हुन्छ। र हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु कि अहिलेको टाइममा आएर जति पनि युवाहरू हुनुहुन्छ है, उहाँहरूले क्लासिकल म्युजिकमा इन्ट्रेस्ट अलिक कम्ती छ नि त होइन, र तपाईँ एज अ युवा हुनुहुन्छ तपाईँ होइन, र तपाईँको क्लासिकल म्युजिकमा इन्ट्रेस्ट चाहिँ कसरी आयो? हजुर, मैले पनि पहिला चाहिँ अहिले फ्लुट बजाएको झन्डै 11 वर्ष जस्तो भयो मैले पनि होइन, अनि त्योभन्दा अगाडि म अरू इन्स्ट्रुमेन्ट पनि बजाउँथेँ, अलिअलि गाउने पनि गर्थेँ सानोमा चाहिँ, अहिले चाहिँ गाउँदिनँ। अनि मैले भन्नुपर्दाखेरि चाहिँ पहिलातिर हामीलाई हाम्रो सबैको कन्सेप्ट यही छ नि त, अब फ्लुट बजाउने बित्तिकै, अब कुनै पनि इन्स्ट्रुमेन्ट बजाउने बित्तिकै एउटा तपाईँलाई पनि लाग्छ होला एउटा गीत सुन्नुपर्छ है, गीत सुनिहाल्नुपर्छ, उहाँले चाहिँ बजाएको 1 महिना 2 महिना होस् यसले त गीतै बजाउन जानेन, यसले त नजान्दो रहेछ क्या हो होइन, त्यस्तो पनि हुन्छ। अनि कसैलाई चाहिँ आज कुनै इन्स्ट्रुमेन्ट हामीले पक्र्यौँ, कि त गायन गर्नु पऱ्यो, कि गीत सुनाउनु पऱ्यो, कि त गीत बजाउनु पऱ्यो फ्लुटहरूमा कुनै इन्स्ट्रुमेन्टमा पनि। अनि यसरी नै म पनि त्यसरी नै जस्तो प्रकारले अहिलेको हाम्रो ट्रेन्ड चलिरहेको छ, त्यसरी नै म पनि आफै पहिला चाहिँ अरू इन्स्ट्रुमेन्ट बजाउँथेँ, त्यसरी नै फ्लुट पनि बजाउनु मन पऱ्यो, अन्त मलाई अलिअलि बजाउँदाखेरि मलाई गीतहरू बजाउने पुरा इन्ट्रेस्ट भयो होइन, अनि गीतहरू बजाउनु थालेँ, यत्तिकै प्रोग्राम्सहरू पनि धेरै गर्न थालेँ। अनि त्यस पछाडि आएर चाहिँ
एउटा जग्गामा चाहिँ के भयो भने कतिवटा कुरा क्रिएसन्सको कुरा हुन्छ है, म्युजिकलिटी डिप कुराहरू हुन्छ, कतिवटा हामीले त्यतिकै फ्लुट बजाउँदा पनि गीतमा बजेको ट्युन हामीलाई कपी गर्नु मनपर्छ, तर हामीले चट्टै कपी गर्न सक्दैनौँ किनभने त्यसको कतिवटा अब साह्रो पिसहरू पनि हुन्छ। अनि यसो गर्दा गर्दै मैले चाहिँ खोज्दै जाँदाखेरि चाहिँ अब मैले सबै प्रोफेसनल्ली बजाउनुको लागि चाहिँ मैले के गर्नुपर्ने रहेछ त भन्दाखेरि चाहिँ हामीले गएर लास्टमा सिक्नुपर्ने रहेछ। तर सिक्नु पर्दाखेरि चाहिँ के सिकिँदो रहेछ भन्दाखेरि चाहिँ यो क्लासिकल नै सिक्नुपर्ने हो होइन, यो चाहिँ बेसै यही हो, सबै कुराको बेसै यसमै हुन्छ है। अब सरगममै सबै गीतहरू बनिएको हुन्छ, अनि हामीले जस्तो एबिसिडी सिक्यौँ भने त हामीलाई जुनै किताब पनि हामीले पढ्न सक्यौँ नि त, अनि हो त्यस्तै प्रकारले अल्फाबेटिकली हामीले भित्रबाट गयौँ, बेसिक गयौँ, यसरी नै इन्डियन क्लासिकल भनेको जुनै पनि क्लासिकल कुरा चाहिँ बेस फाउन्डेसन हो है, जुन चाहिँ अनिवार्य हो हामीले सिक्नै पर्छ। अनि यसमा गर्दा गर्दै मलाई पनि इन्ट्रेस्ट आयो र अहिले सिक्किम युनिभर्सिटीमा डाक्टर सन्तोष कुमार गुरुजीकोबाट म सिक्दैछु, अनि यसरी नै सिक्दै जाँदा धेरै इन्ट्रेस्ट आएर अहिले पनि सिकि नै रहेको छु। अनि गुरुजीले मलाई यो अवार्डको बारेमा भन्नुभयो अनि कसरी चाहिँ हामीले यो एचिभ गर्न सक्छौँ एकपल्ट ट्राई गर्नु भन्दाखेरि मैले पनि आफ्नो इन्टरभ्यू दिँदाखेरि म चाहिँ पास हुन सफल भएँ। र यो जुन चाहिँ अवार्ड तपाईँले प्राप्त गर्नुभयो यसको छनावट चाहिँ कसरी भयो? यो चाहिँ अरू बेला चाहिँ यस्तो हुन्छ, यो चाहिँ क्लासिकलमा मात्रै होइन, यो हजुरहरू सबैजनालाई म जनाउन चाहन्छु, यो चाहिँ फोक इन्स्ट्रुमेन्टमा पनि हुन्छ, गायनमा पनि हुन्छ फोक, अनि एउटा चाहिँ अलग अलग विधा हुन्छ भनौँ न, फोकको अलगै हुन्छ क्लासिकलको अलगै हुन्छ। यस्तो हुँदाखेरि चाहिँ छनौट चाहिँ वर्षमा 200 गरिन्छ भने यसको लागि पहिला चाहिँ हामीले फर्म भर्नुपर्छ है, गभर्मेन्ट अफ मिनिस्ट्री अफ कल्चर गभर्मेन्ट अफ इन्डियाको अन्डरमा सिसिआरटीको एउटा फर्म भर्नुपर्छ, एक वर्ष अगाडि नै भर्नुपर्छ त्यो चाहिँ, अनि उहाँहरूले डेट दिनुहुन्छ यति र इन्टरभ्यू भनेर। अरू बेला चाहिँ दिल्ली नै गएर त्यो इन्टरभ्यू फेस गर्नुपर्छ भने यसपालि चाहिँ म हाम्रो अनलाइनै भएको थियो कोभिडले गर्दाखेरि, अनि अनलाइनै गरेको थिएँ मैले, अनि रिजल्ट पनि अनलाइनै डिक्लेयर भएको र हजुरलाई एउटा प्रश्न है, हिन्दुस्तानी क्लासिकल जुन चाहिँ म्युजिक छ है यसमा डिफ्रेन्ट डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू पनि त हुन्छ नि होइन, र तपाईँले चाहिँ फ्लुटमा त्यही फ्लुट नै चाहिँ किन चुन्नुभयो? हजुर अघि पनि भने मैले है, अब यो फ्लुट चुन्नुको अगाडि चाहिँ मेरो पहिलाकै जुन चाहिँ कुरा मेरो हिस्ट्री भयो नि मैले तपाईँहरूलाई, पहिला अरू इन्स्ट्रुमेन्ट पनि बजाउँथेँ म, तर फ्लुटमा चाहिँ अलिकति ज्यादा मेरो पनि लगाउ भयो, प्लस अरूको पनि विशेष गरी चाहिँ अरूको मोटिभेसन हो यो चाहिँ फ्लुट मैले गर्दा गर्दै गर्नु चाहिँ। अनि सिक्नु चाहिँ समयको अनिवार्यता है, मैले लास्टमा गएर बुझ्दाखेरि चाहिँ सिक्नै पर्ने रहेछ भन्दाखेरि चाहिँ सिक्ने चाहिँ के सिक्ने त भन्दा क्लासिकल सिक्नु पर्ने रहेछ, त्यही भएर। कतिको उमेरदेखि चाहिँ तपाईँले सुरु गर्नुभयो? अहिले म 23 लागेँ है, मतलब अनि यो चाहिँ 11 इयर्स ब्याकदेखि नै म बजाइरहेको छु फ्लुटलाई चाहिँ। विशेष गरी जति पनि अहिलेको मेन प्रब्लम भनेको बेरोजगारीको प्रब्लम हो नि त होइन, यो सिक्किममा मात्रै होइन भारतमा नै छ नि त होइन, र यो जुन चाहिँ तपाईँले यो क्लासिकल म्युजिक सिक्नुहुँदैछ है, र यसमा चाहिँ कतिको स्कोप छ? क्लासिकल म्युजिक भन्नुपर्दाखेरि क्लासिकल म्युजिक नभन्दा हाम्रो म्युजिकै जुन चाहिँ छ म्युजिकलाई नै लिएर हेर्नु पऱ्यो भने पनि स्कोप चाहिँ अब खासै भन्नुपर्दा सबैले स्कोप छैन, स्कोपै छैन, सिक्किममा छैन यस्तो भन्ने गर्नुहुन्छ है, तर मलाई के लाग्छ भने स्कोप चाहिँ हामीले क्रिएट गर्नुपर्ने हो खासै चाहिँ। पहिला जतिको भ्यालु थियो म्युजिकलाई त्योभन्दा तर आजको समयमा धेरै भ्यालु बढेर पनि गएको छ, अनि यस्तै यस्तै धेरै धेरैजनाले प्रुभ गर्नुभएको छ आफैले हामीले म्युजिकबाट पनि केही गर्न सक्छौँ है। सिक्किममा पनि धेरै इन्स्टिट्युटहरू छ अहिले हिन्दुस्तानी क्लासिकल, मतलब क्लासिकल म्युजिकहरू सिकाउनुहुन्छ, जस्तो रियाज सङ्गीतालय छ, रेमन्ती एकाडेमी गान्धार पनि छ है, पवन दाजुको, यस्तै धेरै धेरै इन्स्टिट्युटहरू पनि छ जहाँनिर चाहिँ उहाँहरूले एकदमै प्रोफेसनली म्युजिकै गरेर म्युजिक सिकाउने पनि गरिरहनु भएको छ। त यस्तै धेरै धेरै उदाहरण छ जसले गर्दाखेरि चाहिँ आज सिक्किममा धेरै म्युजिसियन्सहरूले चाहिँ म्युजिकबाटै गरिरहनु भएको छ, कतिजनाले स्टुडियोबाटै गरिरहनु भएको छ है, धेरैजना हुनुहुन्छ यहाँ, जस्तै उदित छेत्री दादा भयो, अनि यहाँनिर राजेन्द्र शैली दाजु, सुमन कार्की दाजु, यस्तै यस्तै गरेर धेरै धेरै स्टुडियो छ, इनक दाजुको स्टुडियो छ है, यस्तै यस्तै गरेर उहाँहरूले फुल्ली म्युजिकै गरेर कतिजनाले आफ्नो जीविका पनि पालन गरिरहनु भएको छ। अनि हजुरहरूलाई म भन्न चाहन्छु, मैले चाहिँ क्लास 9 मैले घरमा मैले पैसा मागेको छुइनँ, अब प्र्याक्टिकली भन्नुपर्दाखेरि बरु अहिले म घरमा सघाउने गर्छु होइन, अन्त जिम्मेवारी पनि मेरैमा छ, अनि म्युजिकबाट पनि यस्तो हुँदो रहेछ है, मतलब क्लासिकल म्युजिक र अर्को म्युजिक अहिले छुट्याएको छुइनँ मैले, कमर्सियल म्युजिक क्लासिकल म्युजिक जनर छुट्याएको छुइनँ, तर म्युजिकबाट हामीले गरेर गयौँ भने क्लासिकललाई क्लासिकल म्युजिकै हेर्नु पऱ्यो भने चाहिँ अब सिक्किममा त्यस्तो क्लासिकल म्युजिकको अब कन्सर्ट्सहरू भइरहने त्यस्तो चाहिँ छैन अहिले, तर सिक्ने चाहिँ धेरै बढेको छ, जस्तो प्राइभेट इन्स्टिट्युसन
प्लस हाम्रो सिक्किम युनिभर्सिटीले गर्दाखेरि चाहिँ अहिले चाहिँ क्लासिकलको महत्त्व धेरै बुझिरहनु भएको छ मान्छेले. हामीले जानकारी पाए अनुसार तपाईँले 500 भन्दा बेसी है नेपाली गाना भयो, हिन्दी र अरू भजनहरूमा पनि तपाईँले म्युजिक दिनुभएको छ. कुन कुन गानाहरूतिर चाहिँ तपाईँले म्युजिक दिनुभएको छ? हजुर, मैले यस्तो त धेरै नै दिएको छु है, अब सबै भनेर त हुँदैन. तर अहिले जुन चाहिँ हालैमा एउटा टी सिरिजमा मतलब टी सिरिज भन्दा पनि जी म्युजिक कम्पनीमा एउटा म्युजिक भिडियो गएको थियो सुषमा गुरुङको प्रोडक्सनमा, माइया भन्ने गीत, त्यसमा पनि मैले फ्लुट आफ्नो फ्लुट दिएको छु. अनि यसरी नै अहिले हालैमा काठमाडौँ गएको थियौँ हामी 10 दिन अगाडि, पुसन प्रधान दादाको ब्यान्डमा म काम गर्दैछु, त्यही भएर पुसन दादासँगै म काठमाडौँ गएको थिएँ. त्यति बेला चाहिँ मदन कृष्ण श्रेष्ठ सरको सरले एउटा पुसन दादाको एउटै एकदमै चर्चित गीत गाइरहनु भएको छ है, अहिले मार्केटमा आउन आँटेको छ, त्यसमा पनि मैले आफ्नो फ्लुट दिने मौका पाएँ. यसरी नै धेरै धेरै गीतहरू छ, अब मलाई पनि थाहा छैन काउन्ट, खासै यो 500 त एउटा टेन्टेटिभ मात्रै हो, धेरै बेसी होला है मैले बजाएको. अनि यस्तै यस्तै थुप्रो थुप्रो म्युजिकहरूमा मैले आफ्नो प्रस्तुति दिएको छ. र तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि जति पनि सिक्किम क्रोनिकलको भ्युवर्सहरू हुनुहुन्छ है, उहाँहरूका निम्ति अलिकति एउटा धुन सुनाइदिनुहोस् न. हुन्छ, अहिलेको चर्चित गीत है एउटा पुसुन दाजुकै एउटा गीत बजाउन गइरहेको छु, हजुरलाई थाहा होला, एउटा सपना छ, यो हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु. अन्तमा जति पनि सिक्किम क्रोनिकलको भ्युवर्सहरू हुनुहुन्छ, साथै सिक्किमको या भारत देशमै भएको जति पनि मानिसहरू हुनुहुन्छ है, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ? म हजुरहरूलाई के सन्देश दिन चाहन्छु भने, फर्स्टमा चाहिँ म हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु है, जुन चाहिँ कारणले गर्दाखेरि मैले हजुरहरूकै माया अनि आशीर्वादले गर्दा आज यो अवार्ड रिसिभ गर्न सक्षम बनेको छु. अनि हजुरहरू सबैजनालाई के सन्देश दिन चाहन्छु भने, विशेष गरी अरूलाई भन्दा पनि म्युजिसियन्सलाई के सन्देश दिन चाहन्छु भने, हामीले लागि चाहिँ रहनुपर्ने रहेछ है, हामीले स्टेप चाहिँ ब्याक गर्नु भएन, सधैँ फरवर्डै भएर गइरहनुपर्छ. अनि सधैँभरि अर्कालाई नराम्रो भन्नुभन्दा पनि आफ्नो भित्र अनि अरूलाई पोजिटिभिटी बाँड्यौँ भने हामीले धेरैको कामहरू हामी सक्सेस गर्न पनि सक्दो रहेछौँ अनि एचिभ गर्न पनि सक्दो रहेछौँ. अनि सिक्किमबाट त हुँदैन होला क्लासिकल म्युजिकमा, मैले पनि सोचेको चाहिँ थिइनँ किनभने हामी हुन्छौँ होला भनेर. अनि म यतिखेर सम्झना गर्दैछु मेरो साथी जसले मलाई तबलामा साथ दिनुभएको थियो, त्यतिखेर डम्बर गतानीज्यू उहाँले साथ दिनुभएको थियो, उहाँले पनि मलाई भन्नुभयो मैले बजाइसकेपछि इन्डियामा त कस्तो कस्तो हुनुहुन्छ नि त है, फ्लुटमा त एकजनालाई छान्ने हो यत्रो इन्डियाभरिमा. अनि मैले सोचेँ यत्रो इन्डियाभरिमा अब हामी मलाई त मेरो त नाम पक्कै आउँदैन किनभने म त सिक्किम हाम्रो सिक्किममा अलिकति क्लासिकल म्युजिक ब्याकवर्डै सोच्छौँ नि त हामी, अनि हामी छौँ होला भनेर सोचेँ. तर साथीले भन्दै थियो मलाई तिमी त पक्कै हुन्छौ भन्नुहुन्थ्यो, मेरो गुरुजीले पनि हुन्छ नै भन्ने आश्वासन दिनुभएको थियो. अनि त्यसरी गर्दाखेरि अब मलाई विश्वास नलाग्ने कुरा अहिले भयो भन्नु मतलब योभन्दा धेरै हाम्रोभन्दा धेरै सक्षम पनि हुनुहुन्छ नि त सिक्किममा, अन्त उहाँहरूलाई भन्न चाहन्छु हामीले गऱ्यौँ भने चाहिँ पक्कै हुने रहेछ है, कहिले पनि हरेस चाहिँ नखानुहोस् अनि म्युजिकले केही हुँदैन भन्ने कन्सेप्टलाई चाहिँ हटाउँ भन्ने केही भन्न चाहन्छु. हजुर, हुन्छ, धन्यवाद. र उहाँ हुनुहुन्थ्यो प्रितम छेत्री, जो पूर्व सिक्किमको मार्तमको निवासी हुनुहुन्थ्यो, र उहाँ सिक्किमबाट पहिलो युवा हुनुहुन्छ जसले यङ आर्टिस्ट स्कलरसिप अवार्ड प्राप्त गर्नुभएको छ मिनिस्ट्री अफ कल्चर गभर्मेन्ट अफ इन्डियाद्वारा. र हामी यस्तै स्टोरी लिएर फेरि पनि तपाईँहरूको सामु उपस्थित हुनेछौँ. तबसम्मको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल.